यो भिडियोमा मैले तपाईँहरूलाई एउटा एउटा एक किसिमको जानकारी गराउन खोज्दैछु होइन। त्यो के हो भने जस्तो तपाईँहरू आजभोलि अब होइन दिनदिनै हिँड्नुहुन्छ, अब दिनदिनै कहाँ जानुहुन्छ, कहिले के गर्नुहुन्छ, होइन विभिन्न किसिमको एक्टिभिटीहरू गरिराख्नुहुन्छ क्या तपाईँहरूले आजभोलि होइन। अब भनौँ न एक किसिमले दौड्नुहुन्छ अथवा एक किसिमले नयाँ ठाउँमा जानुहुन्छ, एक किसिमले अब कुनै कामको लागि जानुहुन्छ होइन। र कतिपय बेला अब रेकर्ड गर्नुपर्ने हुन्छ, कति कति बेला अब आफू कति हिँडेँ भनेर जान्नुपर्ने हुन्छ होइन, कति बेला आफू कहाँ कहाँ गयो भनेर एक महिनापछि दुई महिनापछि पनि यसो सम्झेर हेर्नुपर्ने हुन्छ होइन। यस्तो लागि यस्तो कार्यको लागि आजभोलि अब यो मोबाइल युजरहरूले होइन मोबाइल जसले युज गर्छ तिनीहरूको लागि एउटा सुविधा छ। त्यो के हो भने अब एउटा एप्स राख्ने होइन, त्यो एप्स राखिएपछि सकेपछि होइन हामीले हाम्रो आफू दिनौँ हिँडेको डुलेको होइन गएको कुनै ठाउँमा भ्रमण गरेको हेरेको सब हामीले के गर्न सक्छौँ भन्दाखेरि रेकर्ड राख्न सक्छौँ। आउनुहोस् आज मैले त्यसैको बारे तपाईँलाई एउटा जानकारी गराउन खोज्दैछु। अब मैले यसो खोजेर होइन सबैभन्दा बेस्ट आफूले पाएको होइन त्यो भनेको चाहिँ मैले खोज्दाखेरि यस्तो भने के पाएँ भन्दाखेरि त्यसको नाम चाहिँ एप्सको नाम चाहिँ मुभ्स होइन, MOVES मुभ्स भन्ने चाहिँ मैले यो एप्स चाहिँ फेला पारेको छु होइन। यो चाहिँ तपाईँको अब एन्ड्रोइड युजर्स होइन आइफोन युजर सबैको लागि एभाइलेबल छ होइन। यो एकदम राम्रो छ, यो हेर्नुहोस् त यसले सबै कुराहरू अटोमेटिक ट्र्याक गर्छ होइन डेली लाइफको लागि, अनि उसले आफै राख्छ होइन, राखेर तपाईँको डिटेल इन्फर्मेसनहरू उसले चाहिँ जानकारी गराउँदछ होइन। यो चाहिँ अब तपाईँले अरू केही गर्नु पर्दैन, अनि यो एक महिना दुई महिनापछि पनि तपाईँले यसमा भएको ट्र्याकहरू सबै रेकर्ड गरेको कुराहरू हेर्न सक्नुहुन्छ होइन। आउनुहोस् मैले तपाईँलाई एउटा साधारण इक्जाम्पल जस्तो यहाँ देखाउँछु कसरी युज गर्ने के गर्ने भन्ने कुराहरूको बारेमा। अब तपाईँले यो जसको होइन जसकोले जसले स्मार्टफोन युज गर्नुहुन्छ होइन जसले जुनसुकै गरे पनि त्यो चाहिँ अब यो मुभ्सलाई चाहिँ सबभन्दा पहिला तपाईँले डाउनलोड गर्नुहोस् होइन र एप्स राख्नुहोस्। राखिसकेपछि अब यो आइफोन युजरहरूमा यस्तो किसिमको मुभ्स भनेर यो रातो घेरा बिचको बिचमा देखिन्छ, यस्तो किसिमको आउँछ होइन। र यो आइसकेपछि इम्पोर्टेन्ट कुराको जानकारी गराउँछु कि तपाईँले होइन यो राखिसकेपछि एउटा कार्य चाहिँ गर्नुपर्ने हुन्छ। त्यो के हो भने सबभन्दा पहिला के गर्नुहोस् भन्नुहुन्छ भने तपाईँले आफ्नो प्राइभेसी सेटिङ चाहिँ गर्नुपर्छ होइन। यसमा चाहिँ यो एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि तपाईँले लोकेसन सर्भिस होइन, यो तपाईँले मोबाइल के अरे मोबाइल स्मार्टफोन जसले बोक्नुहुन्छ होइन उहाँहरूले सबभन्दा पहिला के गर्नु होला भनेको भनेपछि आफ्नो सेटिङमा गएर प्राइभेसीमा गइसकेपछि होइन आफ्नो लोकेसन सर्भिस चाहिँ जहिले पनि अन गर्नु होला। यहाँ हेर्नुहोस् त मैले अफ गरेको छु, यसलाई चाहिँ जहिले पनि अन गर्न चाहिँ नभुल्नु होला है। यो अन गर्नुभयो भने यसले तपाईँ जहाँ भयो त्यो कुराहरू अटोमेटिक चाहिँ डिटेक्ट गर्छ, त्यही भएर सर्भिस लोकेसन चाहिँ लोकेसन सर्भिस चाहिँ जहिले पनि तपाईँले अन गर्नुहोला। यो चाहिँ एउटा इम्पोर्टेन्ट कुरा है। त्यो गरिसकेपछि अब तपाईँले एकचोटि हेर्नुभयो त्यसलाई त्यो मुभ्सलाई ओपन गर्नुभयो भने यस्तो किसिमको देखिन्छ होइन। अब यो टुडेमा थिच्नुभयो भने फेरि अब यहाँ सबै देखाउँछ होइन, टुडे डेज होइन विक्स अब कति कतिको हेर्ने भन्ने कुराहरूको जानकारी गराउँदछ। अब यहाँ तपाईँले जुनसुकै मुभ्सको पनि तपाईँले गरेको उरेको होइन, यहाँ उसले अब एउटा सिम्बोलिक उसमा अब यहाँ अब साइक्लिङ गरेको छ कि होइन ट्राभल गरेको छ के छ भनेर विभिन्न किसिमका रङ कलरहरूकोमा तपाईँलाई यहाँ देखाइरहेको हुन्छ होइन। अब जस्तो मैले तपाईँलाई इक्जाम्पलको लागि होइन त्यो अब यहाँ मैले तपाईँलाई के देखाउँछ भन्दाखेरि जस्तो यो थ्रीमा म अब कहाँ गएको रहेछु भनेर यसरी हेरेँ होइन। थ्रीमा यसरी यो क्लिक गरिसकेपछि उसले यहाँ के गर्छ भन्दाखेरि त्यो थिचिसकेपछि उसले मजाले जानकारी दिन्छ कहाँ कहाँ गएको के गरेको भन्ने कुराहरू, यसरी मजाले डिटेल इन्फर्मेसन टाइम टु टाइम चाहिँ तपाईँ कहाँ कहाँ गएको भन्ने कुराहरू यसले मजाले दिन्छ होइन। अब तपाईँले यसमा अरू सेटिङहरू पनि गर्न सक्नुहुन्छ होइन, अब जस्तो यो मुभ्समा गएर अब यसमा यहाँ गरिसकेपछि विभिन्न यो थिचेपछि सेटिङ आउँछ, सेटिङमा तपाईँले अब सेयर गर्ने कि होइन ट्र्याकिङलाई स्टप गर्ने कि होइन अब अरू सेटिङहरू के युज गर्ने होइन त्यसलाई कुन अब मेट्रिक्स अब कति किलोमिटर गर्ने कि अब होइन अब माइल्स गर्ने के गर्ने भन्ने कुराहरू सबै कुराहरूको सेटिङ पनि यसमा राख्न सकिन्छ होइन। यति नै हो एकदम सर्ट जानकारी होइन। तपाईँलाई मन पऱ्यो भने यो भिडियो चाहिँ होइन लाइक गर्नु, सब्सक्राइब गर्नु, साथीभाइहरूलाई सेयर गर्नुहोस् होइन। तपाईँले जति बढी सेयर गर्नुभयो, जति बढी लाइक गर्दै गर्नुभयो होइन, जति सब्सक्राइब गर्दै जानु मलाई पनि उति भिडियोहरू बनाउने हौसला मिल्नेछ। हस्त, धन्यवाद।